नगर्ने किन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ कमा छ, एकछिन टाउको हल्लाउने समय पाउनुहुन्छ, कमाले टाउको हल्लाउने समय दिन्छ। उहाँले अर्थात् उहाँले भन्दाखेरि कसले हो, कसले त्यो नयाँ मान्छेलाई थाहै हुँदैन। उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। को पुत्र? कसको छोरा भन्ने को पुत्र भन्छ। त्यसरी पढ्नुभयो भने अविश्वासीहरूले बुझ्दैन कसको छोरा हो छोरा। अनि यसलाई यसरी पढ्नुपर्छ, उहाँले अर्थात् परमेश्वरले यसै अलिकति याद भन्नुहोस् किन उनीहरूलाई बुझाउनु खोज्नुहुन्छ। त एकमात्र पुत्र येशु ख्रीष्टलाई दिनुभयो ताकि उनीहरूले ए परमेश्वरको छोरा येशु प्रभु भनिहाल्छ। अनि तपाईँले भन्न सक्नुहुन्छ पवित्र आत्मामा गर्व भएको मरियमको गर्व, उहाँमाथि अर्थात् येशु ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन भनेको कहिले नाश नहुने जीवन, हतार नगर्नुहोस्। बुझ्नु भने एकदम छिटो नगर्नुहोस्, चाँडै खाऊ चाँडै मर, यो कुरा चाहिँ व्यक्तिगत प्रचार कार्यमा हामीले दोहोऱ्याउनु हुँदैन। कोही कोही चाहिँ हतारमा पनि प्रार्थना गरिदिन्छन् कि ल ल ल भाइ छिटो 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 आऊ छिटो भनेर ल ल प्रार्थना गरिदिन्छ हतार। बिचरा उसले त्यो एउटा प्रिपरेसन हुन्छ नि, एउटा तयारी हुने समय नै पाउँदैन। हतार नगर्नुहोस्, समय लिनुहोस्। परमेश्वरले सबैलाई पर्खिनुहुन्छ, समयले कसैलाई पर्खिँदैन। परमेश्वरलाई पर्खिनुहोस्। धेरै पदहरू दर्शाउने नगर्नुहोस्। धेरै पदहरू दिएर दिनुभयो भने कुन पद याद राख्ने हो राख्ने, उसमा अन्यलमा पर्छ मान्छे। धेरै पद नदर्शाउनुहोस्। सुसमाचार प्रस्तुति गर्ने तरिका क आत्मिक कि सत्यताको प्रमाणलाई मात्र दिने कुरा नगर्नुहोस्, किनभने परमेश्वरको वचनले नै मानिसको हृदयमा पवित्र आत्माद्वारा काम गर्दछ। आत्मिक सत्यताको प्रमाणलाई मात्रै दिने कुरा नगर्नुहोस्। हो, सत्यताको प्रमाण दिनुपर्छ, तर परमेश्वरको वचन एकदमै खाँचो छ। अनि हामीले घरिघरि यहाँ परमेश्वरको वचन परमेश्वरको वचन परमेश्वरको वचन भनिएको छ व्यक्तिगत प्रचार कार्यमा, किनभने परमेश्वरको वचन चाहिँ टुल हो, टुल हो, एउटा सामग्री हो व्यक्तिगत प्रचार कार्यको निम्ति। यसले मानिसलाई मानिसको गल्ती मानिसको सबै भुलहरू देखाइदिन्छ, सर्लनीय बनाइदिन्छ। आफूले मात्र प्रचार नगर्नुहोस्, अरूलाई पनि दर्शाउने मौका दिनुहोस् र प्रश्नहरूका उत्तर सावधानी एकदम सतर्कता साथ दिनुहोस्। यो समस्या छ हाम्रो नेपाली जगतमा, यो समस्या छ भारतमा पनि, हाम्रो नर्थ इस्ट इन्डियामा यो समस्या छ। प्रचार एक्लै गर्छ, दसजना गएको हुन्छ, उही नै बोलिरहेछ। उसले भन्छ म त लिडर हो, तिमी त लिडर होइन, हातले बुझाउनुहोस्। म को अगुवा हो, तिमीहरू अगुवा हो। एक्लै बोल्ने बानी हुन्छ कि, एक्लै बोल्ने बानी चाहिँ सहभागिताको बानी होइन। सहभागिता भनेको के? सँगै मिलेर गर्ने। तपाईँले पनि अलिकति बोल्नुहुन्छ होइन, कुरा गर्दा बसेर एकदम चिया कफी खाएर कुरा गर्दा सँगै बोल्नुहुनेछ, कति राम्रो लाग्छ। अनि हामीले कसैलाई बढ्ने मौका दिँदैनौँ कि, एकदम थिचोमिचो गरिहाल्छौँ कि। हामी लिडर अनि रिमोट कन्ट्रोल छ, दबाइहाल्छौँ कि, यसरी ठ्याक्क दबाइदिन्छ। खोइ मैले भनेको कुरा सुन नि, फेरि रिपोर्ट जाल नि, डर देखाएन। यस्तो डर त सैतानले पनि देखाउँदैन होला हामी। राम्रो होइन, व्यक्तिगत प्रचार कार्यमा सहभागितामूलक काम रहेकोस्, सँगै अलिकति उसले आफ्नो जीवनको अनुभव बाँड्न सकेको होस्। कसैले प्रभुको वचन प्रार्थना एक अर्कामा हामी हुर्किन्छौँ, अनि सँगै गएका छौँ भने उसले पनि सोच्दछ ए मेरो पनि भूमिका रहेछ यहाँ, उसलाई नि राम्रो लाग्छ, यस्तो होइन उसले गर्नै पर्छ भन्ने पनि छैन, तर उसले पनि यस्तो सोच्दछ म पनि यो सेवाकाईको हिस्सा रहेछु। आमेन। इम्पोर्टेन्ट कुरा,
म पनि यो सेवकाईको अंश रहछु। हाम्रो मान्छेहरू त्यसरी सोच्दैन, एकोरो छन् कि भेडो जसरी, मैले गर्नुपर्छ, म लिडर हो, मलाई चर्चले लिडर बनाएको छ, तिमीले बनाएको छौ हरिवंशले कुरा गरेछ ठ्याक्कै हाल्नु छातीमै है, गोली कहाँ हाल्नुपर्छ अरे, कहाँ हाल्नु पर्दैन, किन टाउकोमा हाल्नु के हुन्छ, अनि यहाँ हाल्यो भने पुग्नु लड्छ। व्यक्तिगत प्रचार कार्यमा आफूलाई अरूलाई पनि मौका दिनुहोस्, अरूलाई पनि हुर्काउनुहोस्, अरूलाई पनि। अनि यो समस्या छ है नेपाली जगतमा, विशेष गरी नेपालमा यो समस्या छ, तिमी ठिक छैनौ, तिमी अझै पनि बढ्न खाँचो छ, बढाउने मौका त दिनुहोस्, बढ्ने मौका त दिनुहोस्, हामी त दबारै राखिदिन्छौँ, तिमी पढेको छैनौ, बिहा गऱ्यौ, बाजा बजायौ, बाजा बजाएको मान्छेलाई धेरै महत्त्व दिने अरे, बाजा नबजाएको मान्छेलाई चाहिँ चर्चमा उठ्ने पनि नदिने। हामीले यस्ता कुरालाई खारिज गर्नुपर्छ, के गर्नुपर्छ, किनभने बाजा नबजाउने मान्छेको उदाहरण छ यसो घिमले नि बाजा बजाउनु भएन, पाउलाईले पनि बाजा बजाउनु भएन, तिमोथीले पनि बाजा बजाउनु भएन कि, किनभने त्यतिखेर जब प्रभुको काम गर्दाखेरि बाजा बजाउनु भएको थिएन, 17 सालको हुनुहुन्थ्यो केवल, केवल 17 सालको। हामीले हाम्रो हेर्ने दृष्टिकोणलाई, व्यवहार गर्ने दृष्टिकोणलाई चेन्ज गर्नुपर्दछ, परिवर्तन गर्नुपर्छ, मौका दिउँ अरूलाई, समय मौका दिउँ। तपाईँले हाम्रो चर्चमा आउनु भने एकदमै अचम्मको लाग्छ, 17 साल 16 सालका भाइहरूले सेवा चलाउँछ, म ती बसिरहेको हुन्छ, हाम्रो पास्टर अरू अरूजनहरू, मजा लाग्छ, अति दामी लाग्छ, फेरि उनीहरू एकदमै अनुशासनमूलक जीवन बिताएका छन्, सिक्ने हृदय छ उनीहरू, सिक्नको लागि सधैँ नै तिमीहरू आउँदछन्, अगाडि बढ्दछन्, अनि उनीहरू सिकेर कसैलाई सिकाउँछ, सिकाउनको लागि सिक्न खाँचो छ। केही कुरा तपाईँले चर्चमा भन्न आँट्नुहुन्छ, केही कुरा बाँट्नको लागि तपाईँ पहिला तयारी हुन खाँचो छ, एकैचोटि गएर यसो के हो, म आज म चर्चमा खडा हुन्छु भनेर चाहिँ त्यसो नसोच्नुहोस्। चर्चमा खडा हुँदै तपाईँ राम्रो व्यक्ति हुनुहुँदैन, चर्चमा खडा हुँदै तपाईँ ख्याति प्राप्त व्यक्ति हुन सक्नुहुन्न, तर तपाईँको बोली वचन, तपाईँको आदान प्रदान, तपाईँको रहन सहन, सबै कुराले तपाईँको जीवनको मूल्याङ्कन गर्दछ। आमेन। हाम्रो जीवनको मूल्याङ्कन गर्दछ। त्यसै कारणले अरूलाई मौका दिने गर्नुहोस्। मैले चाहिँ यो कुरा एकदमै सिकेँ लाइफमा, जीवनमा प्रभुले सिकाउनु भयो, धन्यवाद प्रभुलाई। भाइ बहिनीहरू जो उठ्दैछ, अस्ति एकजना भाइ म आउने अगाडि, हामी एकजना भाइ एकजना बहिनी दिपा शर्मा बहिनी, एकजना भाइ सजल देवबर्मा हामीले सिलगढी पठायौँ, एकदमै जवान भाइ बहिनी, उनीहरूले भने दादा सिक्न चाहन्छु, हामीलाई पठाउनुहोस् है, हामीले मौका दिउँ दिँदैलाई, जहिले पनि जहाँ पनि प्रचार कार्य गर्न जान्छौँ कसै भाइ बहिनीलाई हामी मौका दिँदैछौँ। एक्लै बोलिरहौँ भने फतौरो हुन्छ, फतौरो मान्छेलाई कसैले मन पर्दैन, मन पर्दा पराउँदैन। आमेन। एकअर्कालाई आदर गर्नुहोस् व्यक्तिगत प्रचार कार्य। यदि व्यक्तिले अनावश्यक अथवा बेअर्थको कुरा गर्न लाग्दा सँगसँगै मुख नबचाउनुहोस्, तर सुसमाचार दिनुहोस्। बेअर्थको कुरा गर्दाखेरि त्यतिखेर मुखमुखी नलाग्नुहोस्, सावधान हुनुहोस्, सतर्कतामा हामी बोल्नु पर्दछ। कहिले कहिले सुसमाचार प्रचार गर्ने जाने मान्छेहरू नि अरू हराएको व्यक्तिहरूले जस्तो कुरा गर्छ हामी पनि लगभग मिलिहाल्छौँ कि, त्यस्तो हुनुहुँदैन, हामीमा केही फरक उनीहरूले देख्नुपर्छ। यहाँ मलेसियाको भाइहरू जो काम गर्दैछ, हिजो एकजना भाइले मलाई सेयर गर्दै हुनुहुन्छ, मलाई मैले भाइको चेहरा अनुहार चाहिँ याद गर्न सकिनँ, एकजना भाइले सेयर गर्दै हुनुहुन्थ्यो, उहाँका साथीहरू धेरै छन् अरे, कोही नराम्रो काम गर्ने पनि छन्, अनि उहाँहरूसँग उहाँहरूले जस्तो गर्छन् हामी त्यस्तो गर्न सक्दैन, मुखमुखी लाग्न सक्दैनौँ हामी। हामीले राम्रो उदाहरण र नमुना अथवा आदर्श देखाउनु पर्छ उनीहरूको विषयमा, सहेर हुन्छ, प्रार्थना गरेर हुन्छ, नम्र भएर हुन्छ, होचिएर हुन्छ, सानो भएर हुन्छ, जसरी पनि गरेर देखाउनु पर्दछ।
अनि भोलि हामी जसरी जाँदैछौँ यी कुराहरू चलाउँ है भोलि, यी कुराहरू चलाउँ भोलि। एकदमै सबैभन्दा बुनियाद यो बेसिक कुराहरू यी कुराहरूलाई तपाईँहरूले याद गर्नुहोस्। वाद विवाद नगर्नुहोस्, कहिले पनि वाद विवाद नगर्नुहोस्। तपाईँ तिमीहरूको धर्म यस्तो, अघि मैले भनिहालेँ तिमीहरूको विश्वास यस्तो, तिमीहरूको भगवान् यस्तो, तिमीहरूको यस्तो भगवान्ले यस्तो गरे, दही चोरे तिमीहरूको भगवान्, तिमीहरूको अन्य मान्छे काटे, यस्तो नभन्नुहोस्। मैले त्यही मजाले भन्नु भने यसरी भन्नेछु, ए अस्ति त्यो एउटा श्लोक पाएको थिएँ कि त्यो महाभारतमा कति राम्रो लागेको, मथुरामा जन्म लिएँ गोकुलमा भने आत्मामा कंसलाई सम्मान मारे, नाच्नुहोस् होइन, ठ्याक्कै दिएको छातीमै दिएको। अब विश्लेषण नगर्नुहोस्, बुझिहाल्छ, एकदमै भयो, पर्याप्त भयो, बुझ्यो भोलि भनिरहन। अब त्यहाँ खाँचो छैन, तर त्यही कुरा चाहिँ अब तिमीहरूको भगवान् यस्तो यस्तो तिमीले मागेर मारे कम्सो मारे यस्तो भनिरहनु पर्दैन। यस अस्ति ए अस्ति त्यहाँ श्लोकमा एउटा मजा लाग्यो पढेर, त्यो मधुरामा जन्म लिए हाँसी हाँसी क्या, मधुरामा जन्म लिए गोकुलमा बढे आफ्नो बाबा कंस सुलाई मार्नु सम्मान मारे, कसले मारेको हजुर अन्त भनिरहनु पऱ्यो, थाहा छ कसले मारेको भन्नु सो नसोच्नुहोस्, रिसाउँछ तरिका हिस तरिका। त्यही कारणले वाद विवाद चाहिँ नगर्नुहोस्, त्यसरी कि कसैलाई दोषारोप लगाएर वाद विवाद नगर्नुहोस्, भन्न छ भने एकदमै विनम्रताको साथ त्यसलाई प्रदान गर्नुहोस्, मौकै नपाओस् रिसाउ। मसँग चाहिँ मान्छे रिसाउने मौका झट्टै पाउँदैन, एकजना बाजेले मलाई म तिमीलाई अब एक महिनाभित्रमा जादु गरेर मारिदिन्छु भने एकदम रिसले कि हो। यो हाम्रै चर्चको घटना, त्यो बाजे यहाँ छ फोटो मसँग, एकदमै तुम्सीको काँडा खेलाउने मान्छे, हुडीमा यसरी काँडा खेलाउने मान्छे, ढ्याङ्ग्रो टोक्ने मान्छे, उहाँले उहाँको छोरीहरूलाई हामीले वचन दिइरहेको थियौँ, अनि छोरीले विश्वास गर्नुभयो, अनि छोरीलाई लिएर हामी बुवालाई भेट्न गर्थ्यौँ कि बुवा त पुरा त पैसामा बसिरहेछ, साधन गरिरहेको रहेछ, चाहन गरिरहेको रहेछ, अनि हामी बाजे पस्न पाउँछौँ होला नरिसाउनु है भनेको हो, तपाईँहरू अलिक साधुहरू अलिक रिसाइ हुन्छ कि ठुलो आवाजले बोल्छ हो, तपाईँहरू हामी निकै मान्छे हौ भने हँसौँ के, अब हामी म पास्टर हौ भन्यो भने त फेरि वाद विवाद गरे जस्तो हुन्छ, झगडा हुन्छ नि, त्यो भनिराख्नु जरुरी छैन, हामी यहीँकै मान्छे बा यही यही उतै त्यही मुलुकको मान्छे हो, ल बस्नु बसौँ बसौँ, सुसमाचार हामीले डाइरेक्ट त दिनु, बाबा ये राम्रो लाग्यो है, धेरै सजाएर राख्नुभएको रहेछ रुममा हेरेर, विक्रिएटिभ एकदम सृजनात्मक रूपमा सुसमाचार प्रचार कार्य गर्नुहोस्, सृजनात्मक रूपमा क्रिएटिभली सृजनात्मक रूपमा सुसमाचार प्रचार कार्य गर्नुहोस्। अनि यसो हेर्नु यो राम्रो छ, कहाँबाट ल्याउनु हो बाजे, माउज यो के अरे यो के भन्छ डम्पु डम्पु पनि झुन्डाउनु भएको रहेछ कि, कति दामी रहेछ, खोइ बजाउन पाइन्छ होला, फेरि नसुन नसुन्नु भयो नि, हुन्छ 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 सोरे धन एकदम दुखी छौँ हामी, अनि यता आउँदा हेरे राम्रो लाग्यो, त कोठा पनि राम्रो रहेछ भरे हामीले सुनाउन थाल्यौँ, तपाईँलाई कस्तो लाग्छ होला तपाईँको छोरीले सत्यतालाई चाहिँ अमानेछ, कस्तो लाग्छ हामीले यस्तो भन्यो तपाईँको छोरी क्रिस्चियन भएछ कस्तो लाग्छ भनेन, किन बोल्ने तरिकाहरू धेरै छ, तपाईँको छोरीले सत्यतालाई अँगालिसिन् हो, प्रभुको प्रेमलाई चाहिँ अँगालो अँगालिसिन् कस्तो लाग्यो त्यो कुरा भन्दाखेरि, कस्तो लाग्ने तिमीहरूले मेरो छोरीलाई क्रिस्चियन बनायो भन्यो, बाजे हामीले बनाएको होइन, आफ्नै निर्णय लिएर तपाईँको छोरी आएको छ, अनि अन्तमा यसो भने मैले सबै कुरा छोडिदिनुहोस्, एकचोटि चाहिँ निहालेर हेर्नुहोस् है तपाईँको छोरीको जीवन, हामी केही भन्न चाहँदैन, अनि एकदमै उठेर उसले के भयो भने म तँलाई भने क्या उसले म मारिदिन्छु एक महिनाभित्रमा, अनि म पनि रिसाउनु त भएन नि, म पनि रिसाउनु सक्दैन होला नि, जोस रिस झन्छ एक भुसा हान्नु भने उसले लड्ने होला बाबा, त्यस्तो पनि हुन सक्थ्यो नि, मैले त्यो गरिनँ,
मैले भने उहाँले त्यस्तो रिसले भन्नुभयो, एक महिनामा मारिदिन्छु तँलाई जादु गरेर भने, तेरो भुँडीमा ढुङ्गा हुन्छ भने। ए हो र बाजे, हुन्छ बाजे, मलाई तपाईँले मार्नको निम्ति प्रार्थना गर्नुहोस्। यो के साधन जादु तन्त्र तुना मुना गर्नुहोस् मार्नको निम्ति, तर तपाईँ बाँच्नुहोस् भनेर चाहिँ नि बाजे तपाईँको लागि हामी घुँडा टेक्नेछौँ, प्रार्थना गर्छौँ। के भन्छौ? तपाईँलाई के हुन थाहा छ? एक महिना साँच्चै नै त्यस्तो भयो एन्काउन्टर, के एकदम मुखामुखी त्यस्तो कुराहरू भयो। एक महिना पछाडि, ठ्याक्कै एक महिना पछाडि मलाई चाहिँ डराउनु डर लाग्दैन, किन अगाडि सबै यस्तै कुरैबाट गएको कि डरै हुँदैन। त्यो कसैले ढुङ्गा भन्दा थोरै ढुङ्गा हुन्छ, त्यो त मान्छेको डरले केराको पत्ता देख्दाखेरि चुनेली रातमा यसरी हल्लिरहेको थियो, अरे डरले भुतेर सेतो, त्यो डरले जति जान्छ त्यति नै ठुलो देखिन्छ अरे, के त्यो डरले नि ठुलो भएको केराको पत्ता जति जान्छ अनि जान नसके सारा गाउँका मान्छेलाई राँकाहरूको आगो बालेर तोरी लिएर दाम्लो लिएर एकदम भूत खेदाउन आएका सबै एक दुई सौजना आएका उनीहरूलाई पनि डरले भूतै देख्छन् अरे टाढा। चुनेली रातमा होइन अलिअलि पत्ता चलिरहेको हुन्छ, कति मजाले केराको पत्ता हालिँदा कति टल्किन्छ होइन, उनीहरूले चाहिँ भूत देखेछ। अनि छेउमा गर भूतै हो भनेर यसो सबै गर छेउमा गएर हेर्दा केराको पत्ता पो यसरी के होइन, यो सबै केही पनि हुँदैन येशु ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू। आमेन। येशु ख्रिस्टमा विश्वास गर्नेलाई ढुङ्गा पनि हुँदैन यहाँ, कसैको जादु पनि लाग्दैन। एक महिना पछाडि ती बाजेले सपना देख्नु भएछ। सपनामा चाहिँ बाजेलाई ब्रह्माले ब्रह्माको छेउमा पुग्नु भएछ, ब्रह्मालाई सोध्नु भएछ बाजेले म कहाँ जाने भन्दाखेरि ब्रह्माले चाहिँ देखाइदिएछ उहाँ जा, विष्णु कहाँ देखाइदिएछ, अनि विष्णु कहाँ गएछ, अनि विष्णु कहाँमा विष्णु कहाँ गएर सोध्नु भएछ बाबा म कहाँ जाने भन्दाखेरि महेश्वर शिवकोमा देखाइदिएछ। ब्रह्मा विष्णु महेश्वरको अर्थ जान्नुहुन्छ तपाईँहरू? ब्रह्मा भनेको सृष्टिकर्ता, विष्णु भनेको पालनकर्ता, अनि महेश्वर भनेको संहारकर्ता, नाश पार्ने, ध्वंस पार्ने, भस्म पार्ने। अनि शिवको छेउमा गएर पनि म कहाँ जाने भन्दाखेरि त्रिशूल लिएर बम त्रिशूल लिएर सपनामा के एकदमै साँचो सब यसो त्रिशूललाई देखाइदिए, यसरी त्रिशूललाई हेर्दा त्रिशूलै छैन, क्रुस त्यहाँ भएर येशु ख्रिस्ट झुन्डिराख्नु भएको देख्नुभयो बाजेले। पाँच बजी बिहान त्यो जाडो सिलङको जाडो डिसेम्बर महिनामा मुटु खान्छ नि ऊ, अनि पाँच बजे बोलाउनु भयो, फोन गर्नुभयो, फोन गरेर ला म त फोन उठाएर आज बाजे मलाई नि कतै मान्छे हो नि लुलु तपाईँ आउने त भन्नुभयो के, अनि एकजना हाम्रो एल्डर चाहिँ हुनुहुन्छ राई सञ्जीव कुमार राई, उहाँलाई मैले लिएर भए बिहानै ल मैले सकिनँ तपाईँलाई मार्नु, मैले जसलाई मान्थेँ उसले नि मलाई येशु ख्रिस्टलाई देखाइदिनु भयो, म त अब येशु ख्रिस्टलाई पछ्याउँछु भनेर आफ्ना सबै सामग्रीहरू उसले खालो खनेर पुरिदिने, अनि येशु ख्रिस्टमा विश्वास गरे। अहिले हाम्रो एउटा शाखा मण्डलीको डिकन हुनुहुन्छ, उहाँको नाम रिकी लामा, डेढ साल गुफा बस्ने लामा, डेढ साल गुफा बस्ने लामा, व्यक्तिगत प्रचार कार्य यति पावरफुल हुन्छ। आमेन। व्यक्तिगत प्रचार कार्य यति शक्तिशाली हुन्छ, तपाईँ एकदमै त्यसरी बात मार्नुपर्छ। त्यही कारणले बात विवाद नगर्नुहोस्, यो कुरा खाँचो छैन भन्ने कुरामा विरोध नगर्नुहोस्, अब तपाईँकै कुरा मात्रै सबै कुरा सुन्नुपर्छ भन्ने पनि छैन त, उसले भनेको कुरामा पनि ठिकै छ नराम्रै छ भने पनि अलिकति मिल्दो जुल्दो छैन हुँदैन हुँदैन यस्तो न यस्तो नभन्नुहोस्,
उसलाई त्यस्तो प्रतिक्रिया नदेखाउनुहोस् किनभने उसलाई रिस उठ्छ। तपाईँले भनेको कुरा कसैले मानेनन् भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? मुक्का हान्नु जस्तो लाग्दैन त तपाईँलाई? तपाईँ पनि त विवेक छ तपाईँमा, सहानुभूति छ, आवेगिक रूप आवेगिक आवेग छ तपाईँमा, तपाईँलाई पनि त दुःख लाग्छ। अनि झट्टै प्रतिक्रिया नगर्नुहोस्, अथवा उसले नकारात्मक कुनै कुरा उठाउँछ भने पनि झट्टै प्रतिक्रिया नगर्नुहोस्। होइन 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 यस्तो नगर्नुहोस्, यस्तो प्रतिक्रिया नगर्नुहोस्, नभए उसलाई सुनाउने मौका पाउनुहुन्न। उसले नि यस्तो सोच्छ, मेरो कुरा चाहिँ उसले मान्दै मान्दैन, त्यसको कुरा मान्छु म, यसै बुझ्नु भयो नि मैले के भन्न खोजेको? एकदमै सानसानो कुरा हो यो चाहिँ। के हो? दिन प्रतिदिन हामीले सधैँ हाम्रो जीवनमा यस्ता कुराको सामना गर्दछौँ, ठुलो कुरा गरेका छैनौँ। यी सानो कुरालाई चाहिँ चलाउनु भयो भने व्यक्तिगत प्रचार कार्यमा तपाईँ अचम्मको व्यक्ति हुनेछ, तपाईँ आशिषको स्रोत बन्नुहुनेछ। तपाईँ जहाँ जानुहुन्छ मान्छेहरू छ, अस्ति एउटा यहाँ गऱ्यो के, मलाई चाहिँ दामी जस्तो लागेछ, मैले पनि हाँसेर अँ रिसाउनु भएन त्यहाँ के, मैले पनि यस्तो गरेँ कि हाँसेर, हेलो हेलो यस्तो गरेँ कि उसलाई कस्तो मजा लागेछ कि, हेलो हेलो आई एम फ्रम इन्डिया क्यान यु स्पिक इङ्ग्लिस, यस्तो भने यस्तो के भनेको? अनि मैले सोधेँ क्यान यु स्पिक हिन्दी, हिन्दी बोल्नुहुन्छ भने गऱ्यो कि के अलिअलि भनेको होला नि बुझेँ मैले, ओ यस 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 भने के। अनि त्यो मान्छेसँग ऊ त्यहाँ यहाँ चर्चको अगाडि नि त्यो मान्छेसँग एकदम राम्रो मेरो सम्बन्ध भइहाल्यो कि, त्यसले बस्न दियो मलाई, छक्क परेको म, मजा लागेछ कि मेरो जो आदान प्रदान गर्ने तरिकालाई मजा लागेछ। ओ यो भेरी गुड सप, एकदम राम्रो यो पसल राम्रो लाग्यो, धेरै राम्रो परिश्रम गर्नुभएको रहेछ हजुरले, मलाई बसाइहाल्यो। आदान प्रदान गर्दा एकदमै सतर्क हुनुपर्छ। आमेन। उसकै मात्रै कुरा तपाईँकै मात्रै कुरा सबै हुनुपर्छ भन्ने नि त छैन नि त, उसको कुरा पनि त कुनै हदसम्म त हुन्छ होला नि त, अनि त्यो हदलाई चाहिँ बुझिदिनु पर्दछ कि। आमेन। म अचम्म सिधाउन लागेको छु, चर्को स्वरमा नबोल्नुहोस्, प्रार्थना साथ स्पष्ट बोल्नुहोस्, चर्को स्वरमा नबोल्नुहोस्। जब प्रचार कार्य गर्नुहुन्छ व्यक्तिगत रूपमा कि एकदम चर्को स्वरले नबोल्नुहोस्। चर्को स्वर कसैलाई मन पर्दैन, तपाईँलाई मनपर्छ चर्को स्वर? प्रचार गर्दा यस्तो दिव्यले भन्दा कसैलाई मन पर्दैन साँच्चै, यो राम्रो बानी होइन, यस्तो गर्नुहोस् न, यस्तो राम्रो लाग्छ कि, यस्तो गरेपछि राम्रो होइन, यो चाहिँ राम्रो सङ्केत होइन, यो चाहिँ राम्रो सङ्केत प्रचार गर्दाखेरि। अनि यो हमेसा चर्को स्वर पनि एउटा राम्रो सङ्केत होइन, एकदम मुलायम हुनुपर्छ, फ्लेक्सिबल, अङ्ग्रेजीमा फ्लेक्सिबल भन्छ मुलायम, एकदम कमोपना तपाईँको जीवनमा देख्नुपर्छ। तिनीहरूले कोही कोही मान्छेको यति चर्को के, कति दिन भयो यहाँ तपाईँले यति सुनिराख्नु भएको छ, अब कति सुनाउने तपाईँले? मैले देखेको छु यस्ता मान्छेहरू पनि, अनि एकदमै कोही कोहीको प्रार्थना गर्दा पनि उसले राम्ररी हृदयबाट प्रार्थना गरेको, तर स्वर कस्तो चर्को सुनिन्छ भने सुन्ने मान्छेलाई अलिक अप्ठ्यारो लाग्छ, अनि त्यो पनि ख्याल गर्नुपर्छ, सानसानो कुराहरू ख्याल गर्नुपर्छ। त्यो चर्को स्वरमा भन्दा पनि त्यसलाई भाती कुरा र भन्नु भने अझै मजा सुनिन्छ नि। अब म देखाइदिन्छु उदाहरण, प्रार्थना गर्दैछु, प्रार्थना गर्दै परमेश्वर बुवा यो भाइलाई प्रभु तपाईँले अहिले चलाइ गर्नुहोस्, अलिक कस्तो अर्थ सुनिएको के, त्यही कुरा विश्वासमा यो तपाईँको जोडले चिनेको हुँदैन नि त, कोही कोही मान्छे के छ भने तिनीहरूले के सोच्दछ कुनै जोडले भन्यो भने चाहिँ निको हुन्छ नि,
यो विश्वासको कुरा हो आमेन हामीले येशू ख्रीष्टमा कति भर पर्दछ त्यो मान्छे येशू ख्रीष्टमा कति काटिएको छ गाडिएको छ येशू ख्रीष्टमा येशू ख्रीष्टलाई कुन स्तरमा गएर विश्वास गर्दछ त्यसमा पो भर पर्दछ एकदम चोटो शैतानलाई खेदाउँदा चाहिँ अलिक सौदो कुरा हो कि शैतानलाई चाहिँ जोड साथ खेदाउनु पर्छ आमेन व्यक्तिगत प्रचार कार्य गर्दा त्यति साह्रो पनि प्रार्थना नगर्नुहोस् नानी बोकेर आएको छ भने नानीको कानै फाट्दछ कोही कोही अस्पतालमा प्रार्थना गर्न जान्छ बिचारा ऊ गरिरहेछ कसैको आवाज सुन्न रुचाएको छैन ल है चिन्ता नगर्नु हामी प्रार्थना गर्छौँ कोही कोही त सिद्धिन्छ चर्को स्वर राम्रो होइन कि चर्को स्वर येशूले एउटै मान्छेलाई खटाउनु भयो शैतानलाई मेरो छेउबाट निस्केर जानु एउटा आफ्नो त्यो अनुहार पनि बदलेको थियो त्यतिखेर येशू ख्रीष्टको आमेन आमेन कुनै कुरा चाहिँ मुक्का लागेको छ पावलले मुक्का म गर्न चाहदिनँ भनेको के एकदम जोड जबस्ती गरेको आफूमा यस्तो हुनसक्छ तर प्रचार कार्यमा यो हुन सक्दैन प्रचार कार्यमा चर्को स्वरले चाहिँ तपाईँको सम्बन्ध टुटाउँदछ कसैको त कानहरू कमजोरी हुन्छ कानको पर्दै फाटिदिनु व्यक्तिगत प्रचार कार्यमा एकदमै चर्को स्वरमा होइन मुलायम फ्लेक्सिबल एकदमै कोमलताको साथ विश्वासमा विश्वासमा भन्नुहोस् विश्वासमा विश्वासमा बोल्नुहोस् विश्वासमा प्रार्थना गर्नुहोस् पवित्र आत्मामा भर पर्नुहोस् मेरो बोलीमा होइन मेरो चर्को स्वरमा होइन कोही कोही प्रचारकहरूले यस्तो सोच्दो रहेछ कि साह्रो बोल्दाखेरि चाहिँ सबैले सोच्दछ मलाई यो मान्छे चाहिँ पवित्र आत्माले परिपूर्ण भएको छ भन्छ हिँड्ने तरिकाले सोच्दो होइन त्यो हुनै सक्दैन प्रार्थना स्पष्ट साथ गर्नुहोस् प्रार्थना गर्दा उसले बुझेको होस् त्यो व्यक्तिले यसरी प्रार्थना गर्दा एकदमै एकदमै तपाईँले यो नसो आज यो मान्छे अगाडि म एकदम गहिरा गहिरा नेपाली शब्दहरू बोलेर देखाउँछु भन्ने नठान्नुहोस् एकदमै सरल भाषा प्रयोग गर्नुहोस् येशूले पनि सरल भाषा प्रयोग गर्नु प्रार्थना गर्नु कति बाहिले चाहिँ के हुन्छ भने कहाँ कहाँ पुग्यो प्रार्थना गर्दा उता मलेसिया पुग्छन् सारावा पुग्छन् मिरी जान्छन् फेरि उता नेपाल फर्किएर आएर अनि सब कसै कसैलाई प्रार्थना गर्न दिनुहोस् खानाको लागि पनि खानाको लागि प्रार्थना गर्दै गर्दा उता कता कता जान्छ प्रभु उहाँ त्यो देशमा यो देशमा त्यस्तो भयो पुरा अनि अन्तमा गएर अनि खानाको लागि प्रार्थना गर्न बोलिन्छ यस्तो त्यो चारैतिर गइरहनु जरुरी छैन जुन कुराको लागि प्रार्थना गर्दै हुन्छ त्यही कुराको लागि गर्नुहोस् अनि व्यक्तिगत प्रचार कार्यमा उसले यदि ग्रहण गर्दछ भने एकदमै एकदमै यस्तो प्रार्थना गर्नुपर्छ म तपाईँहरूलाई भनिदिन्छु पढेर परमेश्वर भगवान् म जे जस्तो छु तपाईँका तपाईँकै उपस्थितिमा आफ्नो जीवनलाई प्रस्तुत गर्दछु एकदमै प्रभु म धन्यवाद दिन्छु कि तपाईँले पुत्र येशूलाई पठाउनु भएको रहेछ मेरो पापलाई हारिस गर्नको निम्ति पापलाई हटाउनुको लागि म पापी छु प्रभु मलाई क्षमा गर्नुहोस् आजदेखिको उपरान्तको जीवन तपाईँमा जिउन सकेको होस् आजदेखिको उपरान्तको जीवन तपाईँमै बढ्ने जीवन भएको होस् म कुनै रीतिले तपाईँलाई छोड्न नसकौँ प्रभु मलाई शक्ति दिनुहोस् पवित्र आत्मा मलाई सहायता गर्नुहोस् सरल प्रार्थना कति सरल प्रार्थना कहिले कहिले मान्छेले प्रार्थनालाई यति अप्ठ्यारो बनाइदिन्छ यो चाहिँ पर्सनल इभान्जलिजममा छ व्यक्तिगत प्रचार कार्यमा एकदम सरल हो अब अन्तमा आइपुगेका छौँ जुन विषयलाई लिएर चर्चा जारी छ त्यस विषयबाट अर्को विषयमा जाने नगर्नुहोस्
यो समस्या छ मान्छे एउटा विषयको कुरा बोल्दै छ एकैचोटि गरे कहाँ उफ्रिएर जान्छ अर्को विषय कुरा गरिरहेको बुझ्दै बुझ्दैन मान्छे न टुप्पो न फेर जुन प्रचार कार्य गर्दा तपाईँले जुन विषय भन्नुहुन्छ अब परमेश्वरको प्रेमको बारेमा भन्दै हुनुहुन्छ भने र परमेश्वरको प्रेमको बारेमा भन्नुहोस् परमेश्वरको प्रेमको बखान गर्न एकदमै लामो समय चाहिन्छ परमेश्वरले हामीलाई कति माया गर्नुहुँदो रहेछ हामी पापी छँदा छँदै पनि हामी पापी छँदा छँदै पनि हामीलाई हाम्रो अवस्थालाई हेरेर परमेश्वरले प्रेम गर्नुभयो प्रेमको प्रखान गर्नुहोस् एकैचोटि गर अब तपाईँ लिडरसिपमा हुनुभएको छ भन्न भन्नुहोस् अर्को अर्को उसमा नलैजानुहोस् विषयमा धेरै बुदाहरू दिन खाँचो छैन यो अलिकति स्पेलिङ यता हुन्छ है ठिकै छ धेरै बुदाहरू दिन खाँचो छैन धेरै पोइन्ट्सहरू पनि नदिनुहोस् कसलाई राखौँ कसलाई नराखौँ कसलाई खाउँ कसलाई नखाउँ हुन्छ स्वीकार अनि प्रार्थना हेर्नुहोस् प्रार्थना धेरै लामो नगर्नुहोस् तर आवश्यक कुरालाई प्रार्थनामा सामेल गर्नु नगर्नुहोस् ग्रहण गर्नको निम्ति मण्डलीमा जानै पर्छ भन्ने बाध्य नगराउनुहोस् तपाईँले त्यस व्यक्तिलाई उनकै ठाउँमा पनि ग्रहण गराउन सक्नुहुन्छ यो समस्या छ अहिले ईसाईजीको ग्रहण गर्नको लागि मण्डलीमै आउनुपर्छ भोलि हामी प्रचार गर्न जाँदैछौँ कोही ग्रहण गर्छ भने हामीले त्यस्तो भन्नु हुँदैन र हाम्रो त्यो चर्चमा आउनुहोस् है ग्रहण गर्नको लागि अहिलेको समयमा अर्को टर्म्समा अलिकति हाई लेभल टर्म्समा भन्नु भने मैले डोन्ट ब्रिङ पिपुल टु चर्च डोन्ट कल पिपुल टु चर्च बट टेक चर्च टु पिपुल भन्छ मानिसहरूलाई चर्चमा आऊ आऊ भनिराख्नु पर्दैन तर चर्चलाई नै अब मानिसहरूको बिच लान खाँचो छ आमेन अब मण्डलीमा मान्छेलाई आऊ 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 भनेर बोलाइराख्नु पर्दैन अब मण्डली चाहिँ मानिसहरूको बिच लान खाँचो छ मण्डली भनेको के हो त्यो घर त होइन नि हामी हो आमेन मण्डली भनेको प्रभुको छोराछोरी हो प्रभुलाई येशूलाई विश्वास गर्ने जनहरू नि मण्डली अब यो यस्तो समय हो यो समयमा चाहिँ हामीले विश्वव्यापी भनेको ग्लोबल त्यो विश्वव्यापी स्तरमा गएर परमेश्वरको राज्यको दृष्टिकोणमा सोच्ने दिनहरू हो अनि परमेश्वरको राज्यको दृष्टिकोणमा चाहिँ यसरी सोचाइ हुन्छ कि अब सबैलाई आऊ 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 भनिराख्नु पर्दैन अब हामीले लानु छ त्यसको अर्थ के हो हामीले जहाँ जसलाई सुविधा हुन्छ ती गएर प्रभुको वचन सिकाउनु पर्दछ कोही कामको कारणले आउन सक्दैन यस्तो नभन्नुहोस् तपाईँहरू त चर्च पनि आउनु भएन अस्ति के भयो तपाईँहरू त काम लाग्नुहुन्न होला नभन्नुहोस् बिचरा उसको काम छ तपाईँले यो काम छ सबै छोडिदिएर आऊ नभन्नुहोस् किनभने ऊ पनि जिउनु पर्दछ तपाईँले उसलाई सही समयमा सही सठिक स्थानमा उसलाई शिक्षा दिनुहोस् आमेन किनभने मण्डली भनेकै तपाईँ र म हुँ जसले प्रभुमाथि भरोसा गर्छ मण्डली भनेको बिल्डिङ होइन चर्च इज नट अ बिल्डिङ अनि एकदमै मण्डलीमै आउनुपर्छ तपाईँ ग्रहण गर्न भनेर चाहिँ बाध्य नगराउनुहोस् के ग्रहण गराइदिनुहोस् फलो अप गर्नुहोस् फलो अप भनेको पछ्याउनुहोस् उसलाई अब यीशु ख्रीष्टलाई विश्वास गरिसके पछाडिका कदमहरू के छन् त्यो कदमहरू उसलाई सिकाउनुहोस् सधैँ भेटघाट गर्नुहोस् उसँग आमेन तपाईँले त्यस व्यक्तिलाई उनको ठाउँमा पनि ग्रहण गराउन सक्नुहुन्छ जहाँ छ ती ग्रहण गराउन सक्नुहुन्छ मण्डली नै आउनुपर्छ भन्ने पनि छैन तपाईँले ग्रहण गर्नुभयो भने मात्रै प्रार्थना गरिदिन्छु भन्ने नगर्नुहोस् कोही कोही बेला यस्तो पनि भएको छ तपाईँले पहिला ग्रहण गर्नुहोस् अनि म प्रार्थना गरिदिन्छु नभन्नुहोस् कोही कोही मान्छेले यसरी पनि त भन्छ नि हामी तपाईँको परमेश्वरले पहिला निको पारिदियोस् त हामी तपाईँको परमेश्वरलाई ग्रहण गर्छौँ हामीलाई कस्तो नरम लाग्छ त्यस्तो सुन्दाखेरि उनीहरूलाई पनि त्यस्तै लाग्छ हामीले यसो भन्यो धेरै मान्छेहरू छ परमेश्वरले निको पारिदियोस् त तेरो परमेश्वरले मलाई निको पारिदियोस् त म अनि गएर ग्रहण गरेन भन्ने त्यो त जाँच गरेको हुन्छ अनि तपाईँले विश्वासको साथ प्रार्थना गरिदिनुहोस् प्रभु बोल्नुभएको छ पवित्र आत्मा बोल्नुभएको छ उसको जीवनमा त्यो प्रत्यक्ष नहुनु भएको छ उसको जीवनमा
Amen. Amen. Good. कोही कोही मान्छेले यो भन्दियो भने मान्छेलाई दुःख लाग्छ है, तितोपना भइहाल्छ. तितोपना भनेको यस्तो चिज बिटरनेस छ, तितो हुन्छ. अनि अहिले भेट भयो, भोलि अब फेरि भेट भयो नि तपाईँसँग, तपाईँ तितोपना भएको कारणले गर्दा तपाईँ उताबाट आउँदै हुनुहुन्छ नि, फर्केर नि हेर्दै यसरी पिठो फर्काएर हिँड्छ. तितो भयो भने त्यस्तो हुन्छ, मान्छे एकअर्कालाई देख्न नसक्ने हुन्छ, दाह हुन्छ, रिस हुन्छ. अनि उसले केही षड्यन्त्र रच्छ कि यसलाई खतम गरिदिन्छु. तितोपना डेन्जरस चिज हो. अनि यस्ता कुराले मानिसको हृदयमा तितोपना जन्माउँदछ. सबैले बसी बसी यसो गर्नुहोस्, 1, 2, 3 निन्द्र भगवान्. धेरै पर्खिनुपर्छ भनी नभन्नुहोस्, ए तपाईँको समय भएछ भने अझै बुझ्नुपर्छ, तपाईँ अझै चर्चमा आउनुपर्छ, अझै तपाईँ सङ्गतिमा आउनुपर्छ, यस्तो भनी नराख्नुहोस्. त्यति भन्दा भन्दै खुसी हो भने के हुन्छ? ऊ खुसी हो भने के हुन्छ? त्यसको लेखा कसले दिने? त्यसै कारणले आफ्नै टाउकामा कुरा गर्नुहुँदैन, प्रभुको हातमा पनि राख्नु पर्छ. प्रार्थना गर्दा घुँडा टेक्नै पर्छ भन्ने बाध्य नगराउनुहोस्. घुँडा टेक भाइ, घुँडा टेक. मैले देखेको छु यस्तो. नरिसाउनुहोस्, कोही एलसेदाई चर्चको हुनुहुन्छ भने नरिसाउनुहोस् है. एलसेदाई चर्चमा नयाँ विश्वास यहाँ घुँडा टेक, दुई घन्टा टेक म त एक दिन आएर थाकेर कि एक दिन आएर थाकेर त्यो नयाँ हिन्दू मान्छे बिचरा प्रभुलाई जान्नको निम्ति आएको घुँडा टेक्का दुई घन्टा टेक्का प्रार्थना गरेर सबैले हातले सबैले हात राख्यो भने टाउकोमा पनि भारी हुन्छ. किनो टाउकामा हात राख्नै पर्छ भन्ने त छैन नि त. एकजनाले अलिकति मजाले राख्दा भइहाल्छ, एक टुट कोही कोही राख्ने तरिका पनि अब भाग्छ कि भनेर हो. त्यो जोडतिर राख्दाखेरि त्यो काम हुन्छ त होइन नि, काम गर्ने त हात होइन नि, त्यो प्रभु हो नि. अनि घुँडा टेकाएको टेका बिचरालाई त्यसलाई त्यहाँ भएको सिलङमा यता छोएछन् यता कसैले यता 10-12 जनाले हात राख्दा हात कति गजुर गर्नु हुन्छ बिचरा एकदम यो ढाड दुखेर यो सबै दुखेर यस्तो भएर एकदम भरे लास्टमा त एकदम भएर सुतिदिन्छ सुतिदिन्छ लास्टमा. त्यस्तो गर्नु हुँदैन अत्याचार. त्यो त अत्याचार भइहाल्यो, त्यो त हामीले जोड जस्तै गरे जस्तो भयो होइन. प्रभु त त्यस्तो कहाँ हुनुहुन्छ? विश्वासको कुरा हो, सबै चाहिँ विश्वासको कुरा हो. अनि प्रार्थना गर्दा घुँडा टेक्नै पर्छ भन्ने पनि बाध्य नगराउनुहोस्। अनि त्यो मान्छे नि जस त्यसो गरेको थिएँ एलसे दाइसमा जिन्दगीमा फर्केर चर्चमा आएन, अहिले पनि डराउँछ कि म त जान्न है, मलाई चाहिँ चर्चमा बरु मलाई घरमै लानुहोस्, चर्चमा त जान्न काले आत्तिएछ कि अब म जाँदैन कहिले पनि. त्यो मान्छे एकदमै दैलै बन्द गरिदियो त्यसको लागि जबरजस्ती गर ग्रहण गर्दा अनि प्रार्थना गर्दा धेरै समय नलिनुहोस्, एकदम जान्ने देखाएर कुरा आएका आएछन् बोल्दाखेरि आएकै आएछन्, अब कुरा आएपछि स्टप हुँदैन है. अनि त्यसरी एकदमै लामो समय लिनु जरुरी छैन, यो आवश्यक छैन. विश्वासमा गर्नुहोस्, भर गर्नुहोस् प्रभुमा, पवित्र आत्मामा राखिदिनुहोस्, पवित्र आत्मामा शक्ति छ भन्ने कुरा चाहिँ अटुट रूपले हृदयमा राख्नुहोस्. अनि सानो जे पनि गर्नुहुन्छ सरलतापूर्वक इमान्दारसित गर्नुहोस्. आमेन. यस, त्यसो गरेको हुन, त्यसो गर्दाखेरि प्रभुको का व्यक्तिगत प्रचार कार्य प्रभावशाली हुन्छ. पाप स्वीकार गर्नुपर्छ भन्ने कुरालाई महत्त्व दिनुहोस्, उसले व्यक्तिगत रूपमा पाप स्वीकार गरोस्, तर तपाईँले के पाप गर्नुभयो भन्नुहोस् त, भन्नुहोस् पाप स्वीकार तपाईँसँग होइन, पाप स्वीकार येशु ख्रिस्टसँग गर्नु भएको होस्. उसले भन्नुहोस्, कसैले भन्छ भने ठिकै छ भन्न दिनुहोस्, उसको बोझ हल्का हुन्छ. आमेन. तर एकदम पाप स्वीकार गर मेरो अगाडि, पाप स्वीकार गर, पाप स्वीकार गर, यस्तो पनि चर्छ हाम्रोतिर कि
यसरी बसेको हुन्छ कि खिड्की यो खिड्की हुन्छ नि झ्याल भन्छ होइन झ्याल हुन्छ त्यसरी झ्यालको उतापट्टि चाहिँ अविश्वासी हुन्छ यतापट्टि चाहिँ लिडरसिप हुन्छ अँ उसको चेहरा मात्रै देख्छ लु पाप स्वीकार गर उसले नि यसरी गर्छ अँ पाप स्वीकार गर्नुहोस् त्यसरी हुँदैन येशु ख्रिस्टको अगाडि चाहिँ ऊ हाम्रो अगाडि त तपाईँको अगाडि मैले जे पनि गर्छु नाइ मैले अस्ति गल्ती गरेँ हो सरी सरी मैले अस्ति यस्तो पाप गरेँ तपाईँको अगाडि भनेर के फाइदा छ तर प्रभुको अगाडि त इमान्दारसित भन्यो भने प्रभुले त्यसको क्षमा गर्नुहुन्छ हालेलुया पाप स्वीकार गराउनु बाध्य नगराउनुहोस् धेरै जसो तर पाप स्वीकार गर्नै पर्छ भन्ने कुरा उसलाई सिकाइदिनुहोस् त्यो पनि ख्रिस्टसँग चाहिँ पाप स्वीकार गर्नै पर्छ उसले आमेन अन्य बुद्धहरू नामधारी विश्वासीहरू मण्डलीको नराम्रो कुराबारे भन्ने नगर्नुहोस् मण्डलीको विरोध नगर्नुहोस् त्यो चर्च त ठिक छैन त्यो विश्वासीहरू ठिक छैन त्यो लिडर ठिक छैन त्यो पास्टर ठिक छैन नभन्नुहोस् आमेन प्रचार गर्दा व्यक्तिगत प्रचार कार्य गर्दा एकदमै हाम्रो जिब्रोलाई सम्हाल्नुपर्छ यो जिब्रोले बचाउँछ पनि यो जिब्रोले नाश गर्छ पनि तपाईँले जसरी ग्रहण गर्नुभयो त्यस व्यक्तिले पनि त्यसै गरी ग्रहण गर्नुपर्छ भन्ने बाध्य नगराउनुहोस् जसलाई बुझ्नमा अलि अप्ठ्यारो मानेको छ भने त्यस व्यक्तिसँग धीरसाथ बुझाउने प्रयास गर्नुहोस् नरिसाउनुहोस् बुझाउनको लागि कहिले कहिले मान्छे रिसाउँछ बुझ्दै बुझ्दैन तिमी बुझ्दै बुझ्दै कस्तो छौ तिमी नरिसाउनुहोस् एकदम धीरसाथ पेस गर्नुहोस् उसँग नभए के हुन्छ भने तपाईँ रिसायो भने राम्रो आदर्श देखाएको हुँदैन नरिसा उसलाई बुझाउनको लागि समय लिनुहोस् घरिघरि बुझाउनुहोस् बुझेको छैन आमेन धेरै व्यक्तिहरू छन् भने एउटालाई मात्र ध्यान दिने नगर्नुहोस् तर सामूहिकतामा ध्यान दिनुहोस् एउटालाई मात्रै ध्यान नदिनुहोस् धेरै व्यक्ति छ भने एउटा मात्रै प्यावा नबनाउनुहोस् एउटालाई मात्रै सँगै अँगाल्नु नहाल्नुहोस् किनभने अरूले देख्छ मलाई चाहिँ माया गर्दैन मलाई त वास्तै गर्दैन तपाईँप्रति नराम्रो सम्बन्ध हुन्छ उसको सबैलाई समान तरिकाले व्यवहार गर्नुहोस् जस्तै येशु ख्रिस्टले गर्नुभयो आमेन व्यक्तिगत प्रचार कार्यमा हरेक कुरालाई एक एक बुद्धलाई हामीले ध्यान दिन खाँचो छ अरू प्रचारकले गर्दै गरेको कामलाई देखेर कार्यमा दखल नदिनुहोस् यस कसैले गर्दैछ भने अरू प्रचारकहरूले दखल नदिनुहोस् त्यहाँ गएर एकदम तिनीहरूको नराम्रो हाम्रो राम्रो यस्तो नभनिदिनुहोस् ओके नयाँ व्यक्तिको समक्ष कुनै अर्को प्रचारकको विरोध नबोल्नुहोस् कसैको विरोध नबोल्नुहोस् नयाँ व्यक्तिहरूको बिचमा प्रचार गर्दाखेरि आमेन हो योबाट हामी छुटकारा पाउनुपर्छ है धेरै छ हाम्रो बिचमा पुरा काटिहाल्छौँ कति छिटो काट्दिन भन्दा भन्दै बिहान प्रार्थना गर्नु निस्को प्रभु मेरो जीवनबाट राम्रो काम भएकोस् म जे बोल्छु तपाईँकै इच्छामा भएकोस् घरबाट निस्कियो पछाडि टिका रामज्यू पुर्खाज्यू निस्किहाल्यो गर्दिन भन्दा भन्दै पनि आइहाल्छौ अनि यो चाहिँ पवित्र आत्मामा विश्वास नगरे येशु ख्रिस्टलाई मान्यता नदिएर आमेन अनि व्यक्तिगत कार्य मा चाहिँ यस्तो गर्नु हुँदैन नयाँ व्यक्तिहरूलाई सहयोग पुऱ्याउँदा सावधान रहनुहोस् धेरै लुगा फाट्दा यस्तो यस्तो कुरा सहायता नदिनुहोस् नभए उसले केही दिन्छ भनेर मात्रै प्रभुमा आउँछ आमेन तर सिकाउनुहोस् उसलाई ख्रिस्टले चाहिँ सबै गर्न सक्नुहुन्छ किन हाम्रो धेरै मान्छेहरू बिग्रिएका छन् ख्रिस्टमा किन धेरै मान्छेहरू ख्रिस्टमा आयो भने सायद म उता जान पाउँछु विदेश जान पाउँछु म यस्तो गर्न पाउँछु क्रिस्चियनहरूको उता देश छ मलाई सहायता गर्छ चर्चमा मलाई अब केही राख्छ काममा राख्छ जागिर दिनेछ त्यस्तो सोचले आउँछ इसाई जगतमा गयो भने अब सान्डे भेला हुन्छ त्यहाँ नयाँ केटीहरू पनि हुन्छन् केटाहरू पनि त्यस्तो विचारहरू लिएर आउँछ धेरै त्यो नदिनुहोस् के सबै कुराहरू हो उसको लागि खाँचो परेकोमा सहायता गर्नुहोस् ओके धेरै दिनु भने ऊ बिग्रिन्छ किनभने ऊ चाहिँ के हुन्छ भने नि जिजस ओरिएन्टेड हुँदैन जिस यसुप्रति त्यति भरस पर्ने मान्छे हुँदैन ऊ चाहिँ सबै सामग्रीप्रति भर पर्ने व्यक्ति अनि जहिले पनि हात मिलाउँछ दिन्छ कि के हो दिएन भने फेरि दुःख लाग्छ अनि आशाले गएको हुन्छ दिँदैन दुःख लाग्छ सबै कुरा छाडिदिनुहोस् ख्रिस्टमा आउँदाखेरि ख्रिस्टमा म रहेँ भने जो ख्रिस्टमा रहन्छ ख्रिस्ट उसमा रहनुहुन्छ अनि उसले जे माग्छ त्यसले पाउँदछ हालेलुया यो हो प्रिन्सिपल यो हो सिद्धान्त
म भाग्नु परेको सत्य मण्डली बढाउन अथवा दशांश वा भेटी सङ्ग्रह गर्ने कुराको निम्ति आत्मा जित्ने प्रयास नगर्नुहोस्. कोही कोही मण्डली यस्तो छ, धेरै मण्डलीमा विश्वासी भयो भने हाम्रो दान बढ्दछ, दशांश बढ्छ, पैसा रुपियाँ पैसा बढ्छ. यस्ता ती नकारात्मक सोचलाई आफ्नो यहाँबाट निकालिदिनु पर्दछ हामीले. तर उनको आत्मा नरकमा जाँदैछ भन्ने कुरालाई ध्यान दिएर उसको वास्ता गर्नुहोस्. कसैलाई तिमी पापी छौ भनी नभन्नुहोस्, मौका नगुमाउनुहोस्. धन्यवाद, म तिमीहरूलाई भन्दछु. यो चाहिँ बाइबलको हो है, यो चाहिँ बाइबलबाट यो गरेर यसलाई गर्दैन. प्रभुलाई भन्नुहोस् सबैजना उठ्ने सक्नुहोस्. दुईजना भाइ आउनुहोस् त, झट्टै दुईजना भाइ. ऊ यहाँ एकजना आउनु, निलो निलो पिता हरेक जोखिम खाता दुष्टहरूबाट जोगाइदिनु प्रभु. तपाईँ परमेश्वरले मलाई यस ठाउँमा ल्याउनुभयो. म यस कार्यक्रममा उपस्थित हुन नपाएको हुँदाखेरि दुःख लागेको थियो. ओ प्रभु, मैले जानी नजानी गरेका भुल गल्तीहरूलाई क्षमा गर्नुहोस्. परमेश्वर पिता, तपाईँले आज यस ठाउँमा मलाई पुर्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हालेलुया जीवित दयालु परमेश्वर पिता, हामी यहाँ जति जति उपस्थित भएका छौँ प्रभु, तपाईँ परमेश्वरको कार्यले तपाईँ परमेश्वरको छत्र छाया बाहुलीमा राख्नुभएको होस्. यो कार्यक्रमलाई तपाईँ परमेश्वरको हातमा राख्नुहोस् प्रभु. मैले जानी नजानी गरेका भुल गल्तीहरू तपाईँको शरणमा राख्नुहोस् प्रभु. मेरा हरेक दुःख खतरा जोखिम खतराहरूबाट तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ. म प्रभु, मैले केही जानेको छैन, मेरा भुल गल्तीहरू क्षमा गर्नुहोस्. आज यस ठाउँमा तपाईँले पुऱ्याउनुभयो र हामी यहाँ उपस्थित भएका सम्पूर्णलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्. घरमा रोगी बिमारीहरू छन् प्रभु, मेरो श्रीमती बिमारी छन्, हरेकका घर परिवारमा बिमारीहरू छन् परमेश्वर पिता. ओ प्रभु, तपाईँलाई धन्यवाद भन्छु. त्यो बिमारीहरूलाई तपाईँ परमेश्वरले निको पार्नुहोस्. मैले मान दाजुलाई, दिनेश भाइलाई पनि पास्टरहरूद्वारा प्रार्थना गर्नको लागि मैले फोनमा भनेको थिएँ. आज परमेश्वर पिता तपाईँको अनुग्रहले मलाई यस ठाउँमा उपस्थित गराउनु भयो. हालेलुया. ओ प्रभु, तपाईँलाई धन्यवाद छ. ओ प्रभु, मैले जानी नजानी गरेको यो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु, माग्दछु प्यारो येशु ख्रीष्टको नाममा. धन्यवाद. मैले अलिकति 10-15 मिनट धेरै लिएँ, नरिसाउनु होला, किनभने कभर गर्नु परेको छ. अनि आउने सेसनहरू झन् रुचिदायक छ. जोस र उमङ्ग साथ आउनुहोस्. धन्यवाद.